सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। सीता नवमी व्रत कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। सर्वप्रथम त जगत जननी माता जानकीका चरण कमलमा प्रणाम गर्न चाहन्छु। ओम श्री सीतारामाभ्याम नमः। दर्शक महानुभावहरू, सीता नवमी अत्यन्त पावन पर्व रहेको छ। माता सीताजीको प्राकट्य दिवस रहेको छ। आजको दिनमा हामीले सीता मातालाई जानेर नजानेर पूजन गर्नाले, उहाँको व्रत बस्नाले र उहाँको व्रत कथाको श्रवण गर्नाले अत्यन्त ठुलो पुण्य प्राप्त हुन्छ। त्यसै गरी सीताजीका नामहरूको जप गर्नाले, ध्यान गर्नाले पनि ठुलो पुण्य हुने शास्त्रीय मान्यता रहेको छ। दर्शक महानुभावहरू, म हजुरहरूका लागि आजको यस श्रृङ्खलामा माता सीताका पावन व्रत कथाहरूलाई श्रवण गराउन गइराखेको छु। विशेष गरेर सीता माताको जन्म कसरी भयो त्यो प्रसङ्ग, त्यसै गरी यो जुन सीता नवमीको व्रत रहेको छ, यो व्रतको विशेष महिमा के रहेको छ, त्यसको कथा के रहेको छ, त्यो पनि बताउन गइराखेको छु। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला सीता नवमीको यो अत्यन्त पावन कथा। त्रेता युगको समयको कुनै प्रसङ्ग यहाँ सुरु हुन्छ। मिथिला नाम गरेको अत्यन्त पावन एउटा राज्य, जुन धर्मले शासन गरिराखेको राज्य थियो, जहाँका जनहरूलाई धार्मिक राजाले शासन गर्दथे। त्यस स्थानमा जनक नाम गरेका एउटा पुण्यात्मा राजाले शासन गर्दथे। सम्पूर्ण जनहरूमा धर्मको प्रचार प्रसार गर्दथे, कसैलाई पनि अन्याय गर्दैनथे। विभिन्न प्रकारका यज्ञ यागादिहरूद्वारा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबैलाई समान ढङ्गले प्रेम गर्ने भएका, सबैलाई उचित सम्मान दिने भएका त्यस्ता राजाले विभिन्न प्रकारका धार्मिक कार्यहरूको माध्यमबाट त्यो क्षेत्रमा धर्मको प्रचार प्रसार गरिराखेका थिए। सबैलाई जस्तो प्रकारका कुराहरूको आवश्यकता थियो, ती सम्पूर्ण प्रकारका आवश्यकताहरूको पूर्ति गर्दथे। त्यो ठाउँमा कुनै पनि जनहरू समस्यामा पर्नु परेको थिएन। त्यसै गरी सम्पूर्ण प्रकारका जनहरूलाई ज्ञान दिने उद्देश्य लिएर उनले आफ्नो दरबारमा तथा गाउँ गाउँमा हरेक क्षेत्रमा खाली शास्त्रार्थहरू गराइराख्दथे, जसको कारणले गर्दा सम्पूर्ण जनहरू ज्ञानले, त्यसै गरी धर्मले, त्यसै गरी धनले, हरेक कुराले परिपूर्ण भएका थिए। त्यो कारणले गर्दा सबै जनहरूले राजाको पनि सदा प्रशंसा गर्दथे भने भगवानको पनि सदा भक्ति आराधना, भगवानप्रति प्रेम गर्दथे। यस्तै समय बित्दै गयो। त्यहाँ त्यस्ता प्रकारले समय बित्दै जाँदा सबैको सधैँ राम्रो गति मात्रै भइराख्छ भन्ने हुँदैन। त्यसै समयमा त्यहाँ पनि एउटा नराम्रो कुराको उदय भयो। अनिकालको समय लाग्न लाग्यो। कसैले पनि पाप गरेको छैन, तथापि त्यहाँ कसरी यो अनिकालको समय लाग्यो भनेर यत्र तत्र दुःखका कुराहरू हुन लागे। विद्वानहरूका बीचमा शास्त्रार्थहरू हुन थाले। किन यस्तो भयो? यसरी लोकमा प्रजाहरू भोकले गर्दा मर्न लागेको देख्न नसकेर राजा जनकका आँखाबाट आँसुका धाराहरू बग्न लागे। उनले सम्पूर्ण विद्वानहरूलाई जम्मा गरेर भन्न लागे, ही विद्वानगण, मैले कुनै पनि प्रकारको पाप पनि गरेको छु जस्तो लाग्दैन। त्यसै गरी यो प्रजाहरू, यो ठाउँका प्रजाहरू पनि पापी छैनन्, यस्तो के आइलाग्यो? यस्तो ती सम्पूर्ण जनहरूका बीचमा, ती विद्वत जनहरूका बीचमा सल्लाह भइसकेपछि उनीहरूले ठुलो शास्त्रार्थ गरेर ठुला ठुला शास्त्रहरूका निचोडलाई आफ्ना अगाडि राखेर एउटा निर्णय दिए, हे राजन, हजुर धर्मात्मा हुनुहुन्छ र पनि त्यो माटोमा भएका विभिन्न कारणहरूले गर्दा, त्यसै गरी विभिन्न कुल गोत्रहरूमा उत्पन्न भएका विभिन्न पूर्वजहरूका कारणले गर्दा पनि त्यस्ता अनेकालहरू हुन सक्दछन्। धरती माता हजुरसँग सन्तुष्ट पनि नहुन सक्दछन्। तसर्थ अब हजुरले आफै गएर जोतेर जुन त्यो एउटा यज्ञ नै मानिन्छ, त्यस्तो प्रकारको यज्ञ हजुरले लगाउनु पर्दछ। हजुर आफै गएर जोत्नु पर्दछ। हजुरले आफै जोतेको खण्डमा त्यहाँ प्रसन्न भएर त्यसपछि धरती माताबाट अनाज बालीहरू अत्यन्त राम्रोसँग उत्पन्न हुनेछन्। आकाशबाट जलको पनि राम्रो वृष्टि हुनेछ। तत्पश्चात सम्पूर्ण प्रकारका यी जुन अनिकालका समस्याहरू छन्, ती सबै समस्याहरू नाश हुनेछन्। यस्तो सम्पूर्ण प्रकारका ऋषि मुनिहरूले बताइसकेपछि ती राजा आफ्ना प्रजाहरूको कल्याणका लागि अत्यन्त तत्पर रहेका ती राजाले त्यो यज्ञ लगाउन राजी हुनुभयो।
त्यसरी यज्ञ लगाइसकेपछि हलो जोत्ने समयमा जब राजा जनकले हलो जोत्न थाल्नुभयो, जोत्दै जानुभएको थियो। जोत्दै जाँदा एक ठाउँमा गएर हलाको फाली अड्कियो। उठाउन खोज्नुभयो, सक्नु भएन। तब सम्पूर्ण प्रकारका सैनिकहरूलाई लगाएर त्यो फाली कहाँ फँसेको छ खोज भनेर लगाउनु भयो। त्यसरी खोज्न लगाइसकेपछि जब सम्पूर्ण प्रकारका ती सैनिकहरूले आफ्ना हात हतियारको प्रयोग गरेर, आफ्नो बुद्धि विवेकको प्रयोग गरेर त्यो खोज्न थाले त खोसल्दै जाँदाखेरि त्यो फाली गएर एउटा सुनको कलशमा अड्किएको रहेछ। त्यहाँ जमिनमा सुनको कलश रहेछ। यस्तो रहेछ महाराज भनेर महाराजलाई बताइसकेपछि त्यो उतार्न आदेश दिनुभयो। जब उतार्ने आदेश दिनुभयो तब सैनिकहरूले त्यो सुनको कलशलाई निकाले त त्यहाँ फाली सँगसँगै माता जानकीको पनि प्राकट्य भएको रहेछ। सानी बालिकाको रूपमा जगतकी जननी, जो जगतलाई धारण गर्नेवाला हुनुहुन्छ, जगतको कल्याण गर्नेवाला हुनुहुन्छ, जगतको पालन गर्नेवाला हुनुहुन्छ, त्यस्ती माता जानकी सानी बालिकाको रूप धारण गरेर त्यो कलशमा हुनुहुँदो रहेछ। तब उहाँलाई जब राजाले देख्नुभयो, जमिनबाट निकालियो। त्यसै समयमा आकाशबाट विभिन्न प्रकारका पुष्पहरूको, अबिरहरूको, त्यसै गरी लाजाहरूको वृष्टि भयो। यत्र तत्र खुसियालीको प्रसार भयो। त्यसै गरी आकाशबाट जलको पनि वृष्टि भयो। त्यसै समयदेखि पृथ्वीमा पनि अन्नको पनि विस्तार हुन लाग्यो। धरती माताले पनि विभिन्न प्रकारका फलफुल अनाजहरूको सृष्टि गरिदिनु भयो। माता जगतजननी सीताको आगमनसँगै सम्पूर्ण प्रकारका लोकका जुन कष्टहरू थिए तिनीहरू पनि दूर भएर कष्टहरूका ठाउँमा कल्याणको उदय भयो। यसरी माता पार्वतीको जन्म भइसकेपछि राजा जनकले विधिपूर्वक उहाँको न्वारण आदि कर्म गर्नुभयो। जुन हलोको फालिरहेको छ उसलाई सीता भनिने कारणले गर्दा न्वारण गर्ने कर्ममा पनि हलाले जोत्दै गर्दा निस्किएकी पृथ्वीकी पुत्री भएको कारणले गर्दा उहाँको नाम पनि सीता नै राखियो। पछि गएर उनै सीता माताले सम्पूर्ण लोकको कल्याण गर्दै गर्दै जुन भगवान राम हुनुहुन्छ, रामका साथमा विवाह गरेर सम्पूर्ण लोकलाई झुमेल बनाउनु भयो, सम्पूर्ण लोकको कल्याण गर्नुभयो। पुरै रामायणको श्री रचना भयो। उहाँहरूको त्यो सत्कीर्तिदेखि लिएर त्यस्तै सीता माताको प्राकट्य दिवस आज रहेको छ। जुन माताले सम्पूर्ण लोकको कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ, त्यस्ती माता प्रकट भएको आजको दिन रहेको छ। दर्शक महानुभावहरू, यो त भयो सीता माताको जन्म भएको प्रसङ्ग। सीता माताको आजको दिनमा आराधना गर्ने व्यक्तित्वहरूको अवश्य पनि कल्याण हुनेछ। जसरी त्यो समयमा भोकमरीमा परेका जनहरू ठुलो धनधान्यले युक्त भएका थिए, प्रसन्न भएका राजाले सम्पूर्ण लोकहरूलाई जसरी दान प्रदान गरेका थिए, त्यसरी नै माताको आराधना गर्ने व्यक्तिले, सीता माताको आराधना गर्ने व्यक्तिले हरेक प्रकारका पापहरूबाट छुटेर, दरिद्रताबाट छुटेर ठुलो पुण्यको प्राप्ति गर्दछन्, सौभाग्यको प्राप्ति गर्दछन् भने सीता माताको, राम सीताको आराधना गर्ने जोडी दम्पतिहरूको कहिल्यै पनि दम्पतिमा छुट हुँदैन। दम्पतिहरू फुट्नु पर्दैन, आपसमा प्रेम सदा रहिरहन्छ। दर्शक महानुभावहरू, यो भयो सीता माताको प्राकट्यको कथा। अब यसपछि जुन सीता नवमी आजको पावन दिन रहेको छ, यसको पनि व्रत रहेको छ। माता सीताले कसरी कल्याण गर्नुहुन्छ भन्ने सम्बन्धमा एउटा पौराणिक कथा रहेको छ। त्यो पौराणिक कथालाई पनि श्रवण गरौँ। धेरै समय पहिलेको पौराणिक समयको कालको कुरा हो। पुराण कालमा मारवाड नाम गरेको एउटा पावन क्षेत्र थियो। त्यो क्षेत्रमा सम्पूर्ण प्रकारका ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि सबै मिलेर आफ्ना आफ्ना कर्महरू गरेर रहन्थे। त्यसै समयमा वेदलाई आफ्नो धर्मको मूल मान्नेवाला, वेदले बताएका सम्पूर्ण कर्महरू गर्नेवाला वेदवादी ब्राह्मण थिए। त्यहाँ तिनको यत्र तत्र सत्कीर्ति थियो। तिनको नाम थियो देवदत्त। परिवारमा पति पत्नीले शहीद भएर ती देवदत्त रहेका थिए। उनकी अत्यन्त रूपले सम्पन्न भएकी शोभना नाम गरेकी पत्नी थिइन्। रूपले अत्यन्त शोभायमान भए पनि उनको चारित्रिक रूपमा भने उनी शोभायमान थिएनन्।
जब ती ब्राह्मण देवता भिक्षा मागी र आफ्नो परिवार पाल्दथे त भिक्षा माग्नका लागि देश देशान्तरमा डुल्ने गर्दथे। परन्तु तिनका घरमा रहेकी जिद्दी जो शोभना थिइन् तिनले आफ्ना पतिलाई हेलना गर्दै उनी आफ्नो वेश्यावृत्तिमा व्यभिचारमा संलग्न रहन्थिन्, जसले गर्दा उनको धर्म कर्महरू उनको आन्तरिक शक्ति पनि घट्दै गइराखेको थियो। जब उनको त्यस्तो प्रकारको कर्महरू भयो भनेर गाउँमा यत्र तत्र थाहा हुन लाग्यो। सम्पूर्ण जनहरूले निन्दा गर्न लागे। त्यस्ता अत्यन्त ब्रह्मनिष्ठ ब्राह्मणकी पत्नी भएर पनि यस्तो प्रकारको नीच कर्ममा संलग्न हुने तिमीलाई धिक्कार छ भनेर सबैले कुरा गर्न लागे। यत्र तत्र उनलाई अपमान हुन थाल्यो। वेश्यावृत्तिमा लागेको कारणले गर्दा, त्यसै गरी व्यभिचारमा लागेको कारणले गर्दा गाउँले गरेको त्यो अपमानलाई, त्यसै गरी गाउँले दिएको त्यो सुझावलाई सहन नसकेर ती शोभना नाम गरेकी नारीले त्यो गाउँ नै सबै सुसुप्त भएको अवस्थामा गाउँ पुरै जलाइदिन्। त्यत्रा ठुला ठुला पाप कर्महरू गरेकी उनी समय गतिले कालगतिले गर्दा कुनै समयमा मृत्युका वशमा परिन्, यानि कि उनको त्यो जन्ममा मृत्यु भयो। जब त्यो जन्ममा मृत्यु भयो, अर्को जन्ममा एउटा चाण्डालको घरमा चाण्डालनी भएर जन्म लिन्। जुन प्रकारले तिनले गाउँभरि आगो लगाएर सम्पूर्ण जनहरूको नाश गरेकी थिइन्, त्यसको कारणले गर्दा उनको शरीरभरि कुष्ठरोग नामक एउटा रोग उत्पन्न भयो। त्यसै गरी आफ्ना सोझा पतिलाई छोडेको कारणले गर्दा चाण्डाल रूपमा जन्म भयो। त्यस्तै गरी त्यो व्यभिचार कर्म गरेको कारणले गर्दा, जुन विशेष गरेर सद्धर्ममा नरहिकन अधर्मी प्रकारका क्रियाकलापहरू गरेको कारणले गर्दा उनले आँखाको ज्योति पनि गुमाइन्। तब त्यस जन्ममा उनी कुष्ठरोग भएकी, त्यसै गरी अन्धी भएकी चाण्डालनीको रूपमा जन्म लिइन्, जसलाई कुनै पनि धर्मको थाहा हुँदैन। त्यस्तै प्रकारकी पापमा सदा निवृत्त रहने चाण्डालनी भएर रहिन्। दुःख पाइन् उनलाई, आँखाको दृष्टि पनि छैन, शरीरमा पनि रोग छ। त्यसै गरी परिवारमा माया गर्नेवाला पनि कोही छैन। यत्र तत्र भौतारिँदै भौतारिँदै देश देशान्तर अवान्तर डुल्न लागिन्। यसरी भड्कँदै डुल्दै डुल्दै आफ्नो भोक मार्ने क्रममा जाने क्रममा कौशलपुरी नाम गरेको जुन माता जानकीको, त्यसै गरी रामचन्द्र भगवानको पावन धाम रहेको छ, त्यहाँ जो सम्पूर्ण भक्तहरू रामचन्द्रको त्यसै गरी सीता रामको आराधना गर्दछन्, त्यस्तो ठाउँमा पुगिन्। वैशाख शुक्ल नवमीको त्यो तिथिमा जब उनी पुगेकी थिइन्, तब त्यहाँ जानकी नवमी सीता नवमीको सम्पूर्ण जनहरूले व्रत गरिराखेका थिए। सीतारामका पावन स्तोत्रहरूलाई, पावन कथाहरूलाई श्रवण गरिराखेका थिए। त्यहाँ त्यो नगरकै सबैभन्दा ठुलो महाउत्सव सीता नवमी चलिरहेको थियो। त्यहाँ गएर भोकले मर्न लागेको छु, मलाई कसैले भोजन देऊ भनेर तिनी सबैको प्रार्थना गर्न लागिन्। सबै भक्तहरू अचम्म परेर हेर्दथे। आज त सीता नवमीको दिन रहेको छ, हामीहरू निराहार माता जानकीका नाममा व्रत बसिराखेका छौँ। यो पाप बुद्धि भएकी आएर मलाई अन्न देऊ भनेर भन्दैछ। यस्ता प्रकारले एक आपसमा हेराहेर गर्न लागे। त्यसरी नै भौतारिँदै तिनी श्री कनक भवन पुगिन्। त्यहाँ हजारौँ फुलले मण्डित एउटा भगवानलाई, माता जानकीलाई स्थापना गरिएको मण्डप थियो। त्यहाँ गएर फेरि कसैले मलाई भोजन देऊ, म भोकले मर्न लागेँ भन्न लागिन्। तब त्यहाँ मध्येका एक भक्तले भन्न लागे, हे देवी, तिमी कहाँबाट कसरी भौतारिँदै आएकी छौ? आज त यो सारा लोकले नै माता जानकीको आराधना गर्ने दिन रहेको छ। आजको दिनमा अन्न भोजन गर्नाले पनि पाप लाग्दछ, त्यसै गरी अन्नको दान गर्नाले पनि पाप लाग्दछ। आज त भगवानका कथाहरूको श्रवण गर्ने, देवीका कथाहरूको श्रवण गर्ने, माता जानकीको आराधना गर्ने, जगत जननी माता जानकीलाई प्रसन्न बनाउने दिन रहेको छ। आज अन्नदान दिन मिल्दैन, बरु भोलि बिहान आउनु। भोलि बिहान हामीले व्रतको पारायण गरिसकेपछि तिमीलाई जति आवश्यक हुन्छ त्यति प्रसाद अवश्य पनि पाउनेछौ भनेर भनिसकेपछि ती चाण्डाल रूप धारण गरेर गएकी, चाण्डाल रूपको जन्म लिएकी तिनले फेरि भन्न लागिन्, मलाई भोकले साह्रै गाह्रो भएको छ, मलाई यो धर्म कर्म मलाई केही पनि थाहा छैन, मलाई सिर्फ भोजन चाहियो, मलाई भोजन दिलाउनुहोस्। यस्तो भनिसकेपछि ती ब्राह्मणले अन्नदान दिन त सकेनन्। ती भक्तले केही जल र तुलसीका पत्रहरू, ल तिमीले यही पान गर भनेर पान गर्न दिए।
केही समयसम्म त उनले आफूलाई धैर्य धारण गरिन्। त्यो जलपान तुलसीपान पिएर ती सुतेकी तिनी त्यही दिनमा जुन जानकी व्रतको दिन रहेको थियो त्यसै दिनमा परमधाम गइन्। उनको त्यो देह त्यहाँबाट त्याग भयो। त्यस्तो भइसकेपछि उनलाई त्यो दिनमा भोकै बसेर अन्तमा गरेको तुलसी र जलको पानले गर्दा उनले ठुलो सीता नवमीको व्रत गरेको मानियो। माता त्यसैबाट प्रसन्न हुनुभयो र जगतजननी माता सीताले उनका सम्पूर्ण पापहरू नाश गरेर उनलाई पवित्र गरिदिनुभयो। तब उनी निर्मल भएर स्वर्गधाम जुन अत्यन्त पावन सुखले भरिएको धन समृद्धिले भरिएको धाम रहेको छ त्यो धाममा जाँदै भइन्। अनेक वर्षसम्म आफ्ना पुण्यहरूको उदय हुने समयसम्म उनी त्यहाँ धर्म कर्ममा निरत रहेर त्यसै गरी स्वर्गका भोगहरू भोगेर आनन्दले बसिन्। तत्पश्चात हजारौँ वर्षहरूपछि सबै पापहरू नाश भइसकेपछि कामरूप देशका महाराज जयसिंहकी रानी भएर उनी कामकला नामले चिनिएर धरतीमा फेरि विख्यात हुनका लागि आइन्। उनले आफ्नो त्यो शासनकालको समयमा सम्पूर्ण प्रकारका पुण्य कर्महरू मात्रै गरिन्। पाप कर्महरू त्यो जन्ममा गर्दै गरिनन्। सम्पूर्ण जनहरूको कल्याण गरिन्। त्यसै गरी राम सीताका धेरै देवालयहरूको निर्माण गरिन्। देवालयहरूको निर्माण गरेर सम्पूर्ण लोकहरूमा उनले ठुलो पुण्य प्राप्त गरिन्। सबैले उनको सम्मान गर्न लागे। रानी भए पनि उनलाई देवी समानको सम्मान मिल्न लाग्यो। माता श्री जानकीको प्रभावले गर्दा जानकीको भक्तिले गर्दा सम्पूर्ण प्रकारका सुखहरू प्राप्त गरेर आफ्ना पापहरू नाश गरेर स्वर्गलोकको पनि भोग गरेर त्यसै गरी पृथ्वीमा आएर पनि फेरि सम्पूर्ण प्रकारका पुण्यहरूको भोग गरेर पुण्यहरू गरेर माता जानकीको त्यसै गरी रामचन्द्र भगवानको आराधना गरेर अन्तमा फेरि परमपद जुन साकेत रहेको छ जहाँ रामचन्द्र त्यसै गरी सीता माता सदा निवास गर्नुहुन्छ त्यस्तो पावन धाममा गएर सदाका लागि रहन थालिन्। अतः सीता नवमीको यो जुन पावन दिन रहेको छ सीता माताको प्राकट्य दिवस रहेको छ। यसको व्रत बस्ने त्यसै गरी पूजा गर्ने त्यसै गरी यो जुन पावन व्रत कथा रहेको छ यो व्रत कथाको श्रवण गर्ने आजको पुण्य दिनमा राम रक्षा स्तोत्र पढ्ने सीता स्तोत्र जानकी स्तोत्र पाठ गर्ने त्यसै गरी हनुमानका विभिन्न आराधनाहरू गर्ने सम्पूर्ण प्रकारका जनहरू ती सबै आफ्ना सम्पूर्ण पापहरू नाश भएर यस लोकमा पनि सम्पूर्ण प्रकारका ती जुन सुखका स्रोतहरू छन् सौभाग्यहरू रहेका छन् ती सम्पूर्णलाई प्राप्त गर्दछन्। त्यसै गरी दाम्पतीमा भएका कलहहरू छन् भने सबै मेटिएर जान्छन्। माता आजको दिनमा माता जानकी र रामचन्द्रलाई सम्झेर श्रद्धा भक्तिले मात्रै दम्पतिले दुईवटा फुल मात्रै पनि भगवानका चरणारविन्दमा देवीका चरणारविन्दमा चढाउँदछन् भने उनीहरूका दाम्पत्य जीवनका सबै क्लेशहरू सबै कष्टहरू हटेर उनीहरू सुखद दाम्पत्य जीवन बिताउन सक्दछन्। त्यसै गरी सम्पूर्ण प्रकारका कर्महरू गर्ने व्यक्तिहरू यस लोकमा सम्पूर्ण प्रकारका सुखहरूलाई भोग गरेर सौभाग्यहरूलाई भोग गरेर अन्तमा माता जानकीको जुन दिव्य धाम रहेको छ त्यहाँ गएर सीतारामका चरणारविन्दमा भक्ति लगाएर सदा उहाँकै साथमा रहन सक्दछन्। हवस् त दर्शक महानुभावहरू यो सीता नवमीको व्रत कथा म हजुरहरूलाई यथामति यथा ज्ञान श्रवण गराएँ। राम सीताका प्रभावले गर्दा हजुरहरूका सम्पूर्ण पापहरू नाश भएर दाम्पत्य जीवनमा खुसियाली छाएर यहाँ पनि शौर्य सद्भाग्य सत्कीर्ति सम्पूर्ण कुराहरूको प्राप्ति होस्। माता जानकीको त्यसै गरी भगवान रामचन्द्रको कृपा हजुरहरूका उपर सदा बर्सिरहोस्। नमस्कार।